नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म संगीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। संसद विघटनसँगै नेकपाका दुवै गुटको गतिविधि तीव्र। नेकपा विभाजित भए पनि सुदूरपश्चिम प्रदेश सरकार सुरक्षित। 6वटा प्रदेश सरकार भने धरापमा। सुदूरपश्चिममा कोरोना प्रभावितलाई आयमूलक काममा लगाइने। युवाहरूलाई रोजगार दिन 15 करोड रकम विनियोजन। 10 थरीका कृषि क्षेत्रमा लगानी गरिने। सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनामा बढोत्तरी। गत वर्षको तुलनामा यस वर्ष सवारी दुर्घटना बढे। मक्सिरमा मात्रै 77वटा दुर्घटना भएको तथ्याङ्क। पश्चिम सेती जलविद्युत आयोजना अझै अलपत्र। 29 वर्ष बितिसक्दा समेत निर्माणबारे अन्योलता कायमै। अन्य विकासबाट समेत वञ्चित भएको स्थानीयको दुखेसो। र खडेरीका कारण बाजुराका खेती योग्य जमिन बन्जर बन्दै। खाद्य सङ्कट निम्तिने सङ्केत। सिँचाइको व्यवस्था गरिदिन स्थानीयको माग। अब सुदूरपश्चिम खबर विस्तारमा। सत्तारूढ नेकपा विभाजनको पराकम्पन प्रदेशमा पनि पुग्ने देखिए पनि सुदूरपश्चिम सरकारलाई कुनै असर नपर्ने देखिएको छ। प्रचण्ड नेपाल पक्षसँग स्पष्ट बहुमत कायमै रहेकाले सुदूरपश्चिम प्रदेश सरकार सुरक्षित रहेको हो। सुदूरपश्चिममा नेकपाका 39 सांसद मध्ये ओली पक्षमा 4 जना मात्रै रहेका हुँदा मुख्यमन्त्री सुरक्षित रहने भएका हुन्। मन्त्री परिषदमा भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा मात्रै ओली पक्षका हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा कांग्रेसका 12 र जसपाका 2 सदस्य रहेका छन्। नेकपा विभाजनपछि केही बाहेक सुदूरपश्चिमका अधिकांश प्रदेश सभा सदस्य मौन बसेका छन्। भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा, प्रदेश सभा सदस्य रतन थापा, नेपालु चौधरी, लीलाधर भट्ट र महेश दत्त जोशी स्पष्ट रूपमा ओली समूहमा देखिएका छन्। विवादको पराकम्पनले सुदूरपश्चिम बाहेक 6 प्रदेशका मुख्यमन्त्रीको पद समेत जोखिममा परेको छ। 5 वर्षका लागि गठन भएका प्रदेश सरकार नेकपा विभाजनको पराकम्पनले धरमराएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना प्रभावितहरूलाई आयमूलक काममा लगाएर स्वरोजगार बनाउने अभियान अघि बढाएको छ। प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले आयमूलक काममा लगाएर स्वरोजगार बनाउने अभियान अघि बढाउने भएको हो। मन्त्रालयले कोरोना प्रभावितलाई स्वरोजगार बनाउन 15 करोड रकम छुट्याइसकेको छ। 2 महिना अघिसम्म कोरोनाका कारण रोजगारी गुमाएर तथा विस्थापित भएर स्वदेश फर्किएका सुदूरपश्चिमका नागरिकलाई कृषि र पशुपन्छी पालनमा अग्रसर गराउन यहाँको प्रदेश सरकारले 9000 जनालाई स्वरोजगार बनाउन आवेदन लिएको थियो। सुदूरपश्चिमका कृषि ज्ञान केन्द्र र भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र यहाँका 9वटै जिल्लाका 88वटा स्थानीय तहमा 80,000 भन्दा बढी कोरोना प्रभावितले आवेदन दिएका थिए। मन्त्रालयले फलफूल, तरकारी, च्याउखेती, मौरी, भेडा, बाख्रा, बङ्गुर पालन, गाई भैँसी, माछा, स्थानीय कुखुरा, हाँस र अन्य मासुजन्य पन्छी पालन, नर्सरी, पुष्प व्यवसाय गरी 10 थरी कृषि क्षेत्रमा काम गर्न इच्छुक व्यक्तिलाई स्वरोजगार बनाउने लक्ष्य रहेको छ। मनमा दृढ विश्वास र चाहना भएपछि लक्ष्य पूरा गर्न सकिन्छ भन्ने उदाहरण बन्न सफल हुनुभएको छ कञ्चनपुरका अनिल सिंह धामी। कञ्चनपुरको महेन्द्र माध्यमिक विद्यालयमा कृषि शिक्षामा अध्ययन गरिरहेका अनिल एटिट्युड सुपर मोडेल 2020 को विजेता बन्न सफल हुनुभएको छ। कञ्चनपुरको महेन्द्रनगरमा प्रथम पटक सौन्दर्य प्रतियोगिताको रूपमा आयोजना गरिएको एटिट्युड सुपर मोडेल 2020 मा 18 जना प्रतिस्पर्धीलाई उछिनेर अनिल धामीले उपाधि जित्न सफल हुनुभएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 निवासी धामी अथक मेहनत र उच्च प्रतिभाले उपाधि जित्न सफल हुनुभएको हो। गत मङ्सिर 19 गते अडिसन लिएर 20 गतेदेखि ट्रेनिङ सुरु भएपछि पौष 4 गते फाइनल छनौट भएको थियो, जसमा अनिल विभिन्न इभेन्टहरू जित्दै उपाधि चुम्न सफल हुनुभएको छ। सानैदेखि नृत्य तथा अभिनयमा रुचि राख्ने अनिल बाध्यात्मक रूपमा कृषिको विद्यार्थी बन्नु परे पनि आफ्नो चाहना र लक्ष्य पछ्याउने काम भने नछोडेको बताउनुहुन्छ। इभेन्ट पनि धेरै राम्रो भयो अनि म चाहिँ
मिस्टर एल्टिट्युड वर्ल्ड सुपर मोडेलको विनर हो, 2020 विनर। अब चाहिँ फर्दर हामीहरूलाई चाहिँ इन्टरनेसनल पनि लाने, अनि जुलाईमा चाहिँ असममा पनि इभेन्ट भइरहेको छ सायद, जुलाईमा त्यहाँ असम जाने। अनि इन्टरनेसनलको चाहिँ अब यो कोभिड-19ले गर्दा इन्टरनेसनल एयरपोर्टहरू अहिले बन्द भएकोले लगत्तै त्यो खुलेपछि चाहिँ इन्टरनेसनलको लागि पनि थाइल्यान्ड, सेन्ट्रल अमेरिका, भियतनाम अनि फिलिपिन्सको छ, हाम्रो 4 इन्टरनेसनलहरूको छ। भविष्यमा पढाइसँगै मोडलिङलाई समेत सँगै बढाउने र सामाजिक कार्यमा लाग्ने अनिलको लक्ष्य रहेको छ। छोराको सानैदेखि नृत्य तथा अभिनयमा रुचि रहेको र उनको सपना पूरा हुँदा आफू निकै हर्षित भएको अभिभावक बताउँछन्। अनिललाई उनको लक्ष्यमा अगाडि बढ्न आवश्यक सहयोग तथा मार्गदर्शन गर्ने उनीहरूको भनाइ छ। मेरो छोराले ठिक गर्यो, अब सोच तको इच्छातिर जाने थियो, पढ्लीबटे नाना छन्दाबटे म यतिर जान्थ्यो, यहाँतिर जानु भन्थ्यो, ठिक छ, बढिया भयो, आजलाई बढिया हो। सानैदेखि एकदम एक्टिङ गर्न सक्ने अनि उसको क्षमता हरेक चिजमा राम्रो भएको हाम्रो छोरा छ जस्तो लाग्छ हामीलाई। अहिले पनि 10-15 दिनको ट्रेनिङमा पनि एकदम उत्कृष्ट आउनु हैन, धेरै धनगढीदेखि लगेर धेरै ठाउँका मान्छेहरू थिए, राम्रो सफलता हासिल गरेको छ। पछि पनि आउँदा दिनहरूमा सबैको अब हाम्रो जनताहरू भनौँ सबैको साथ सपोर्ट अनि हाम्रो घर परिवार एकदम सपोर्ट रहनेछ। कञ्चनपुरको महेन्द्रनगरमा पहिलो पटक आयोजित फेसन सो सफल भएको इभेन्ट फाउन्डर महिमा छेत्रीको भनाइ छ। सौन्दर्य प्रतियोगिता जस्ता इभेन्टहरूलाई नकारात्मक रूपमा हेर्ने दृष्टिलाई हटाउँदै सकारात्मक सोचका साथ अगाडि बढाउन प्रतियोगिता आयोजना गरिएको समेत उहाँको भनाइ छ। इग्नोर गरिरहेछ, जे चिजमा पनि राम्रो कुरामा नलागेर नराम्रो कुरामा लागिरहेछ। यहाँ चाहिँ एमएनआरमा चाहिँ हामीले उता बुटोलको जस्तै ब्युटी पेजेन्ट सो खोलेर चाहिँ यहाँको थिङ्किङ, नेगेटिभ थिङ्किङ हुन्छ नि, उहाँलाई चाहिँ पोजिटिभ थिङ्किङमा बदल्ने यस्तै वेमा लिएर आउनु खोजेको। र मेन त नारीहरूलाई आउने बढी अगाडि आउने दिइरहेको छैन, त्यही भएर नै हामीले यो ब्युटी पेजेन्ट सो गरेको। कञ्चनपुरमै पहिलो पटक आयोजित यस इभेन्टका आयोजक मन्जेश गिरी हुनुहुन्थ्यो भने समीर न्यौपानेले कोरियोग्राफी गर्नुभएको थियो। यस इभेन्टबाट छनौट भएका अनिल धामी लगायत अन्य 5 जनालाई अन्तर्राष्ट्रिय स्तरमा आयोजना हुने इभेन्टहरूमा समेत सहभागी हुने मौका मिल्ने आयोजकले जनाएको छ। सफलतापूर्वक इभेन्ट सम्पन्न गराउन सफल भएका आयोजक र विजेता अनिल धामीलाई शुभकामना। सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनामा बढोत्तरी भएको पाइएको छ। विगतका वर्षहरूको तुलनामा चालु वर्ष सवारी दुर्घटनामा उल्लेख्य वृद्धि भएको पाइएको हो। चालु आर्थिक वर्ष 2077-78 को सबैभन्दा बढी मक्सिरमा मात्रै 77 सवारी दुर्घटना भएका छन्, जसमा 31 जनाको मृत्यु भएको छ भने 158 जना घाइते भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाको तथ्याङ्क छ। मक्सिर महिनामा सबैभन्दा बढी कैलालीमा 8, कञ्चनपुर र बैतडीमा 5-5 जना, डोटीमा 4, दार्चुला र बझाङमा 3-3 जना, बाजुरामा 1 र अछाममा 2 जनाको मृत्यु भएको छ। प्रहरीको तथ्याङ्क अनुसार गत वर्षभन्दा यो वर्ष बढी दुर्घटना भएका हुन्। हिउँदे याममा तराईमा हुस्सु र पहाडमा हिउँ तथा शीतलहर दुर्घटनाको प्रमुख कारण रहेको प्रहरीले जनाएको छ। पछिल्लो समय मादक पदार्थ सेवनका कारण हुने दुर्घटनाका कमी आएको समेत प्रहरीको तथ्याङ्क छ। सरकारले औपचारिक रूपमा पश्चिम सेती आयोजनाको निर्माण अझै अगाडि बढाउन सकेको छैन। हरेक निर्वाचनमा मुख्य रूपमा उठान हुने पश्चिम सेती आयोजना अहिलेसम्म आश्वासनमै बितेको छ। परियोजनाको 29 वर्ष बितिसक्दा पनि निर्माणको काम अघि नबढ्दा यस क्षेत्र अझै अन्धकारमै छ। 3 दशकदेखि चर्चाको विषय बन्दै गइरहेको पश्चिम सेती आयोजना स्थलको पटक पटक भौगर्भिक अध्ययन भए पनि सार्थक रूपमा काम हुन सकेको छैन। कतिपय सरकारमा बस्ने नेतृत्वले यस आयोजनाको नाममा भोट समेत गरे, पटक पटक आश्वासन दिए, तर आयोजना लागू हुने अवस्था भने 30 वर्ष पहिलाको जस्तै छ। करिब 1 खर्ब 60 अर्ब रुपियाँ लागतको बहुउद्देश्यीय आयोजनाबाट सुदूरपश्चिम प्रदेशको समृद्धिको ढोका खोलिने भएकोले पनि यसलाई विभिन्न राजनैतिक दलले वर्षौंदेखि प्रतिष्ठाको विषय बनाएका छन्। पश्चिम सेती आयोजना सुरु हुने हल्लाले अन्य विकासबाट वञ्चित हुनु परेको स्थानीयवासीको दुखेसो छ। पश्चिम सेती बन्छ भनेर यहाँका जो विकास हुने कामहरू हुन्थे हैन, के योजना ल्याउनु छ भन्नु तपाई कसै मान्नेलाई कसै मन्त्रीलाई सोद्धाखेरि तपाई गाउँ पश्चिम सेती हुँदैछ भने त्यो काम त्यतिकै रह्यो। तसर्थ विकासका पूर्वाधारहरू त्यसका योजनाहरू ती कहाँ गए यो तपाईको पश्चिम सेती हुन्छ भनेर केही पनि काम भएन।
दर्शकौं पहिलेदेखि विभिन्न विदेशी कम्पनीसँग सम्झौता भई केही काम सुचारू भएको हो। यो परियोजना 2035 देखि सुरु भएको हो। डडेलधुराको बेलापुर, बैतडीको ढुङ्गाडका बस्ती र सेती आयोजनाको क्षेत्रमा केही काम नभएको पनि होइन, तर लामो समयदेखि आयोजनाको प्रगति हुन नसक्दा स्थानीयले आशा मार्न थालेका छन्। 3 गरेपछि भने चाइनिज आयो, चाइनिज कम्पनी उसले पनि सर्वे गर्यो, उसको भवनहरू पनि उस्तै छन्। 3 गरेको भवनहरू सेता भवनहरू पार्ट डोटीमा 3 गरेले बनाएको भवनहरू छन्, 3टा भवन ठुला लामो भवन, ती भवनहरू पनि त्यत्तिकै रहे। अहिले चाहिँ यस्तो भन्दा हामीलाई चाहिँ विकास निर्माणको काममा हामीलाई बाधा गरिएले। पश्चिम सेती आयोजनाका लागि पटक पटक विभिन्न देशका निर्माण कम्पनीहरूसँग सम्झौता गरिन्छ, तर आयोजना लागू हुने स्थानमा नपुग्दै सेलाउने गर्छन्। पश्चिम सेती जलविद्युत आयोजनाका कारण सुदूरपश्चिम प्रदेशमा ठूला विकास निर्माणका कामहरू पनि हुन सकेका छैनन्। बाँध बाँधिने स्थल वरिपरिका दर्जनौं गाउँ विकास निर्माणबाट वञ्चित हुनु परेको छ। यस क्षेत्रमा 3 दशक पहिलेदेखि चर्चाको विषय बनेको पश्चिम सेती आयोजना अझै राजनैतिक आश्वासनको मसला मात्रै बनेको छ। सुदूरपश्चिम प्रदेशबाट हरीश चन्द, डडेलधुरा। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। चालु आर्थिक वर्षमा बैतडीको दुगडा केदार गाउँपालिकाका केही वडालाई जाँतो मुक्त बनाइने भएको छ। जाँतो भनेको अन्न पिसेर धुलो बनाउने एक प्रकारको ढुङ्गाको अस्थायी चक्की जस्तै हो। यसलाई हातले घुमाउनु पर्ने हुन्छ। यस समस्यालाई मध्यनजर गर्दै घट्ट नभएका ठाउँका सामूहिक रूपमा चक्की वितरण गरी जाँतो मुक्त बनाइने गाउँपालिकाले जनाएको छ। बजेटले भ्याउन नसके पनि हामी दौडाकेदार गाउँपालिकाको अब जुन वार्डमा घट्ट छैन होइन, महिला दिदीबहिनीहरू जातो नै पिटेर अब आफ्नो कार्यव्यस्तता त्यसैमा रहेको छ, त्यस्ता वार्डहरूलाई विशेष मध्यनजर गरेर हामी यो 5,58,000 भित्रको हामी चक्कीहरू वितरण समूहमा वितरण गरेर अब कार्यबोझ कम गर्नको लागि चालु आर्थिक वर्षमा गाउँपालिकाले चक्की खरिद गर्नका लागि 5,58,000 रकम विनियोजन गरेको छ। सामूहिक चक्की सञ्चालनको कार्यविधि बनाई गाउँ गाउँमा समूह निर्माण गरेर चक्की वितरण गरिनेछ। बाजुराका खेतीयोग्य जमिन बाँझिँदै गएका छन्। खडेरीका कारण जिल्लाको पूर्व उत्तरी क्षेत्रका धेरै भूभाग बाँझिँदै गएका हुन्। बाजुराको उत्तरी क्षेत्रका स्वामी कार्तिक पाण्डव गुफा, हिमाली गाउँपालिका र बुढीनन्दा नगरपालिकामा खाद्यान्न सङ्कट निम्तिएको छ। सिँचाइ अभाव हुँदा आकाशे पानीको भर पर्ने त्यहाँका कृषकहरू यस वर्ष परेको खडेरीका कारण आजित भएका छन्। बाजुराकै स्वामी कार्तिक गाउँपालिकाको वाई गाउँमा 400 परिवारको खेतीयोग्य जमिन वाई जिउला 4 वर्षदेखि बाँझो छ। खडेरीका कारण गाउँलेहरू गाउँमा नबसी भारत र नेपालका विभिन्न शहरहरूमा आफ्नो गुजरा चलाउन जाने गरेका छन्। जिल्लाका अधिकांश क्षेत्रमा खानेपानी तथा सिँचाइको अभावका कारण बसाइसराई समेत बढिरहेको छ। बसाइसराई रोक्न तथा खाद्य सङ्कट समाधानका लागि स्थानीय प्रदेश र केन्द्र सरकारले आवश्यक व्यवस्था गरिदिन स्थानीयले माग गरेका छन्। नेपाली इसाई समाज बाजुराले क्रिसमस डेको अवसरमा बाजुराको बडी मालिका नगरपालिका 9 का ज्येष्ठ नागरिकलाई कम्बल वितरण गरेको छ। बडी मालिका नगरपालिका 9 को समन्वय र क्रिस्चियन धर्मावलम्बी बाजुरा समाजको आर्थिक सहयोगमा 60 जना ज्येष्ठ नागरिकलाई कम्बल वितरण गरेको हो। प्रभु येशूको जन्म उत्सव क्रिस्टमसको उपलक्ष्यमा चिसो छल्न ज्येष्ठ नागरिकलाई कम्बल वितरण गरिएको क्रिस्चियन धर्मावलम्बी बाजुरा समाजका परमेश्वरले आफ्नो पुत्र संसारमा हाम्रो पाप उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभएको छ अनि त्यही उपहार स्वरूप आज हामी बाजुराका इसाई धर्मावलम्बीहरूले पनि हाम्रो बुढो बुबाहरू जो चाहिँ जाडोमा कठङ्गरिनु भएको छ उहाँलाई हामीले सानो कम्बल दिएर उहाँको त्यो चिसोलाई ढाक्ने प्रयास गरे। चिसो याममा वृद्धलाई न्यानो लुगा सहयोग गरेकोमा ओडा अध्यक्ष विनोद कुमार विकले नेपाली इसाई समाज बाजुरालाई आभार व्यक्त गर्नुभयो। यो बडी मालिका नगरपालिका वडा नम्बर 9 लाई जो ज्येष्ठ नागरिक जो 70 वर्ष क्रस गरेका महिला पुरुषहरूलाई चाहिँ उहाँहरूले चाहिँ 60 जनालाई कम्बल सहयोग गर्नुभयो।
त्यो संस्थाप्रति म धन्यवाद दिन। कोरोना भाइरसका कारण यस पटक सामान्य रूपमा प्रभु येशूको जन्म उत्सव मनाएको नेपाली इसाई समाज बाजुराले जनाएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जन आवाज। विक्रम सम्वत 2058 सालमा शुक्लाफाटा वन्यजन्तु आरक्षण विस्तारका क्रममा तत्कालीन सरकारले कञ्चनपुरको रौतेली, बिचुवा, बेलडाँडी, रामपुर, बिलासपुर, लक्ष्मीपुर, पिपलडाँडी, झलारी, दैजी, सुडा, देखत भुली र कृष्णपुर लगायतका स्थानबाट बस्ती विस्थापित गर्यो। तर विस्थापित भएको 2 दशक पुग्दा समेत व्यवस्थापन नगरिँदा विस्थापितहरूको बिचल्ली भएको छ। सरकारी तौरमा आरक्षण पीडितको व्यवस्थापनका लागि झण्डै 28 वटा आयोग गठन भए पनि आरक्षण पीडितका लागि भने जुन जोगी आए पनि कानै चिरेका भने चाहिँ भएको छ। आज हामीले ढक्का शिविरका पीडितहरूलाई के कस्ता समस्या छन् भनेर सोधेका छौं। हाम्रो अहिलेसम्म केही व्यवस्था केही भएन। हामी यति सालकादेखि दुःख दन्त पाइरहेका छौँ। अर्खा जम्नी बसेका छौँ। कोही गाली गर्छन्, कोही केही गर्छन्। हात्तीले हाम्रा घरसहित थाले केही सुनाइ छैन। हाम्रो सरकारलाई के भन्नु, अब कति भने भन, केही चाँडोभन्दा चाँडो हाम्रो व्यवस्था बनाइदिनु भन्छौँ। अब 2058 देखि विस्थापित भएको होइन। अब उतिखेर सरकारले जे गर्यो गर्यो, तर मान्छेको घाँस बास कपासको त अधिकार हो होइन। अब सरकारले यसको व्यवस्था गरोस्। अब अर्काको जमिनमा बसेका छन्, अब उताबाट जसलाई जमिन दिएको थियो उसैको जमिनमा बसेका छन्। दिनरात झगडा हुन्छ, गाली गर्छन्, घर फालिदिन्छन्, घर उठाएर जाऊ भन्छन्, गाली गर्छन्। जसरी भए पनि सरकारले चाँडोभन्दा चाँडो यसको व्यवस्था गरोस्। कस्तो हाम्रो घर छैन, कुनै घाँस छैन, दाउरा छैन, गाई भैँसी पाल्दालाई उस घाँस काट्न मिल्ने केही पनि खेतीपातीको वर्षमा यताउति जाउँ भने कहिले के हुन्छ, कि कहिले हुन्छ सरकारले दबाई दिन्छ कि भन्ने डर हुन्छ। हजुर, हामी यहाँबाट 58 सालमा दबाएको हो। जग्गा नदिएर त्यसै हामी चाहिँ त्यसै भाग्यका हौँ, कसैको आफन्तमा बसेका थिए। 2064 सालमा हामी यहाँ सङ्घर्ष गरेर यताउति गरेर अब कहाँ जाने के गर्ने भनेर सबैले कता गरेर यसरी पीडित भएर बसेका हौँ। यो हाम्रो एमाले सरकारको लागि 2-3 दिन भोकै पनि रहेर हामीले भोट हालेकै हो, सरकारलाई बनाएको हो। बेलडाँडी वार्ड नम्बर 9 मा घर हो मेरो र बेलडाँडी 1 नम्बर बनिएको छ। हजुर, त्यहाँ बेलडाँडीको हामी आरक्षण पीडित होइन कि हामी बेलडाँडीमा घर थियो, हाम्रो घर अरूलाई दिदियो। त्यति बेला यो काङ्ग्रेसको सरकार थियो। काङ्ग्रेसको सरकारले हामीलाई हानी मारी हाम्रो घरलाई जबरजस्ती अरूको नाममा गर्यो। यो रौतेली बिछुवाबाट आएको जनतालाई दियो। रौतेली बिछुवाबाट आएको जनतालाई पनि त्यहाँ पनि तिनीहरूलाई कसैलाई पुरा दिएको छैन। कसैलाई 7 कट्टा छ, कसैलाई 8 कट्टा, कसैलाई 9 कट्टा छ, 10 कट्टा, कसैलाई पनि तिनीहरूलाई पनि दिएको छैन। मेरो त्यति बेला 4 बिघा जमिन हो। म गणेश सुनारको छोरा हुँ। हजुर, अनि बुवा मरेपछि हामीहरूलाई यो पहिचान पत्र दिएको। त्यति बेला मोहनगिरी आयोगको अध्यक्ष थियो। त्यति बेला फेरि त्यहाँबाट काङ्ग्रेसको पालामा हामीलाई के गर्यो भने काङ्ग्रेसले त्यहाँबाट भगाएर हामीलाई आरक्षण पीडित भन्यो। यदि हामी आरक्षण पीडित हो भने त त्यो हाम्रो बेलडाँडीको जमिन अरूलाई नदिनुपर्ने, रौतेली बिछुवाकालाई नदिनुपर्ने, हाम्रो जमिनलाई रौतेली बिछुवाकालाई दियो सरकार। गाह्रै सर सबैतिरको जङ्गल गए पनि दिनु त्यहाँ गावन आर्मी छौ तहान बाल्लाखी दौराइ पनि पाउँदैन। अत्याचार रे र जङ्गली जनावर आउन सबैतिरको समस्या त समस्या, सबतिरको समस्या छ। अब आर्थिक खबर। कैलालीको लम्कीमा अवस्थित चेतना सामुदायिक वन उपभोक्ता समूहको 7औं वार्षिक साधारण सभा तथा सार्वजनिक सुनवाई सम्पन्न भएको छ। वनले आर्थिक वर्ष 2076-77 मा 1,13,04,500 रुपैयाँ बराबरको खुद कारोबार गरेको छ। साधारण सभामा सुदूरपश्चिम प्रदेशका सांसद रतन बहादुर थापाले प्राकृतिक संरक्षण सहित समृद्धि सुशासन हुनुपर्नेमा जोड दिनुभयो। यस्तै भूमि सुधार समस्या समाधान आयोगका केन्द्रीय सदस्य अगस्त अधिकारीले ऐलाली जग्गालाई
नम्बरी र विपन्न तथा सुकुम्बासीको व्यवस्थापनका लागि आवश्यक पहल गरिने आश्वासन दिनुभयो। नगरमा भूमिहीन सुकुम्बासी तथा ऐलानले जग्गा भएकाहरूको लागत सङ्कलन कार्य छिट्टै सुरु गरिने लम्की चुहाका जनप्रतिनिधिको भनाइ छ। प्रतिवेदन प्रस्तुत गर्दै सामुदायिक वनका अध्यक्ष लक्ष्मण बटालाले रेटेतालको प्रचार प्रसार तथा प्रवर्धनका लागि सामुदायिक वनले काम गरिरहेको बताउनुभयो। वन संरक्षणमा सबैले सहकार्य गर्नुपर्नेमा सरकारवालाले जोड दिएका थिए। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। संसद विघटनसँगै नेकपाका दुवै गुटको गतिविधि तीव्र। नेकपा विभाजित भए पनि सुदूरपश्चिम प्रदेश सरकार सुरक्षित। 6वटा प्रदेश सरकार भने धरापमा। सुदूरपश्चिममा कोरोना प्रभावितलाई आयमूलक काममा लगाइने। युवाहरूलाई रोजगार दिन 15 करोड रकम विनियोजन। 10 थरीका कृषि क्षेत्रमा लगानी गरिने। सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनामा बढोत्तरी। गत वर्षको तुलनामा यस वर्ष सवारी दुर्घटना बढे। मक्सिरमा मात्रै 77वटा दुर्घटना भएको तथ्याङ्क। पश्चिम सेती जलविद्युत आयोजना अझै अलपत्र। 29 वर्ष बितिसक्दा समेत निर्माणबारे अन्योलता कायमै। अन्य विकासबाट समेत वञ्चित भएको स्थानीयको दुखेसो। र खडेरीका कारण बाजुरामा खेतीयोग्य जमिन बन्जर बन्दै। खाद्य सङ्कट निम्तिने सङ्केत। सिँचाइको व्यवस्था गरिदिन स्थानीयको माग। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।